आगामी माघ 11 गते बिहिबार हुने राष्ट्रसभा सदस्यको निर्वाचनका लागि निर्वाचन आयोगद्वारा तयारी सुरु। यही मंसिर 30 गते मतदाता नामावली प्रकाशन गरी आगामी पुस 16 गते निर्वाचन अधिकृतको नियुक्ति र सोही दिन 7 वटै प्रदेश निर्वाचन कार्यालयमा निर्वाचन अधिकृतको कार्यालय स्थापना र पुस 23 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता गराउने गरी निर्वाचन कार्यक्रम ल्याउने तयारी। मान्छेलाई मारेर चुनाव जित्ने कुरा घिनलाग्दो भएको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। महाकाली मेची यात्राको क्रममा आइतबार अछामको विनायकमा बोल्दै मानिसमाथि आक्रमण र हत्या गरी चुनाव जित्ने संस्कृति घिनलाग्दो भएको उल्लेख गर्दै आफू सरकारमा रहँदा यस्तो कुरालाई हतोत्साहित गरेको पूर्व प्रधानमन्त्री ओलीको दावी। चुनावकै विषयमा 2079 साल जेठ 17 गते अछामका विनोद साईलाई बेपत्ता बनाई हत्या गरिएकोमा खेद प्रकट गर्दै एमाले अध्यक्ष ओलीद्वारा शहीद घोषणा। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता विदेश विभाग प्रमुख तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल र नेपालका लागि चिनिया राजदूत चेन सङ बीच भेटवार्ता। भेटमा आपसी हित एवं चासोको विषयमा कुराकानी भएको पूर्व प्रधानमन्त्री झलनाथ खनालको स्वकीय सचिव कृष्ण भट्टराईद्वारा जानकारी। मंसिर 30 गते भित्र नागरिक सरकार गठन गरी गाउँदेखि केन्द्रसम्म समानान्तर सरकार चलाउने राष्ट्र राष्ट्रता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानको नेतृत्व गरिरहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईको घोषणा। पत्रकार सम्मेलनमा अब आन्दोलन विकेन्द्रित हुने भन्दै फागुन 1 गतेबाट व्यवस्था परिवर्तनका लागि आफ्नो आन्दोलन निर्णायक बनाउने प्रसाईको भनाई। फागुन 1 गते बसन्तपुरमा दियो बालेर वैदिक सनातन धर्म सापेक्ष राष्ट्र घोषणा गर्ने दावी। अपाङ्गता भएका व्यक्तिको संवैधानिक अधिकार सुनिश्चितता गर्नुपर्ने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। अध्यक्ष नेपालले 32 अन्तर्राष्ट्रिय अपाङ्गता दिवसका अवसरमा विज्ञप्ति जारी गर्दै संवैधानिक व्यवस्था अनुसार सार्वजनिक निकाय तथा विभिन्न कार्यस्थल अपाङ्गता मैत्री बनाइनुपर्नेमा जोड। समाजमा विद्यमान सबै प्रकारका भेदभावका अन्त्य गरी मुलुकमा जनताको आर्थिक तथा सामाजिक रूपान्तरण कायम गर्नुपर्ने उल्लेख गर्दै विविधताले भरिएको मुलुकमा सामाजिक कायम गर्न जातीय लैङ्गिक तथा वर्गीय विभेद बाधक रहेकाले यसको अन्त्य गर्नुपर्ने उल्लेख। 4 वर्षपछि नेपाल सरकारको स्वामित्वमा आउन लागेको एनसेल गलत मनसाय राखेर खरिद बिक्री भएको स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहको दावी। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै गलत मनसायका साथ 6 अर्बमा एनसेलको खरिद बिक्री भएको भन्दै एनसेल खरिद बिक्री युकेमा गरेर नेपालमा तिर्नुपर्ने पुँजीगत लाभ कर छली गरिएको सांसद सिंहको आरोप। यसभन्दा अघि पनि एनसेल बारेमा आन्तरिक राजस्वका महानिर्देशकले क्यापिटल गेन ट्याक्स लिनुपर्दैन भनेको र इन्टरनेसनल ट्रिब्युनलबाट नेपालले जितेपछि 43 अर्ब नेपाललाई राजस्व आएको घटना स्मरण गराउँदै अहिलेको खरिद बिक्री पनि गलत मनसायका साथ भएको दावी। एनसेलको सेयर बिक्रीमा नेपालका नेताहरूको पनि संलग्नता रहेको ठोकुवा सहितको आरोप। आफ्नो कारण एयूको कालो सूचीबाट नेपाल नहटेको समाचार भ्रमपूर्ण भएको नेपाल एयरलाइन्सको दावी। युरोपियन युनियन ईयूबाट 29 नोभेम्बर 2023 नागरिक उड्डयन प्राधिकरणलाई सम्बोधन गरेर लेखेको पत्रमा नेपाल कालो सूचीबाट नहट्नुको कारण प्राधिकरणको न्यूनतम अन्तर्राष्ट्रिय सुरक्षाका मापदण्डहरू नेपालमा लागू नभएको कारण स्पष्टसँग लेखिएको विषय निगमद्वारा उल्लेख। प्राधिकरणलाई लेखिएको पत्र स्पष्टसँग लेख्दा लेख्दै समाचार माध्यममा भ्रमपूर्ण समाचार आएको प्रवक्ता रमेश पौडेलको भनाई। पत्रमा स्पष्टसँग लेखिएकाले पनि ईयूको सेफ्टी लिस्टबाट नेपाल नहट्नुमा नेपाल वायुसेवा निगम कारण नभएको उल्लेख। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माद्वारा भूकम्पले असर पुर्याएको क्षेत्रमा खटिएका रुकुम पश्चिमका पत्रकारलाई सहयोग उपलब्ध। रुकुम पश्चिम जिल्ला प्रशासन कार्यालयमा आयोजित कार्यक्रममा पत्रकार महासंघका अध्यक्ष लक्ष्मण केसीलाई भूकम्प पीडित क्षेत्रका 30 पत्रकारका लागि राहतस्वरूप 30 स्थान स्लिपिङ ब्याग र 30 स्थान ज्याकेट हस्तान्तरण। पार्टीको राष्ट्र महाधिवेशन बैठकमा सार्न नेपाल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको प्रस्ताव। यसअघि सो पार्टीले माघ 14 देखि 18 गते महाधिवेशन सम्पन्न गर्ने मिति तय गरे पनि तोकिएको मितिमा महाधिवेशनका लागि गर्नुपर्ने तयारीहरू नपुगेको र माघमा राष्ट्रसभा सदस्यको निर्वाचनलाई देखाउँदै महाधिवेशन सार्ने मनस्थितिमा पार्टी। नेपाल स्टक एक्सचेन्ज एफसीमा कारोबारको पहिलो दिन आज आइतबार 7.29 अङ्कको गिरावट। कारोबार सुरु भएदेखि नै घट्न थालेको नेप्से परिसूचक 0.39% खुम्चियो। 7 अङ्कले घटेर बन्द भएसँगै परिसूचक 1851 अङ्कमा आएर रोकियो। यस क्रममा आज 34,19,000 किता सेयर किनबेच भएर 96 करोड रुपियाँ भन्दा धेरैको कारोबार।